नमस्कार दर्शकवृन्द, टिआर च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यस घडी हामी टिआर च्यानलको प्रमुख कार्यालयमा उपस्थित छौँ र विशेष रूपले आज हामीले हाम्रो कार्यालयमा निम्ताएका छौँ मुखबन्द काम सुरु दार्जिलिङकै गैर सरकारी संस्थाका महासचिव श्री राहुल प्रधानज्यूलाई। र यस संस्थाको स्थापना सन् 2017 सालमा भएको थियो भने यस संस्थाको प्रमुख उद्देश्य रहेको छ दार्जिलिङको पुरानो जुन गढीमा छ यसलाई पुनः फर्काएर पहाडमा स्थापित गर्ने। र यसले 2017 सालदेखि जबदेखि स्थापना भएको छ उक्त समयदेखि आजसम्म दार्जिलिङ पहाडको विभिन्न सामुदायिक क्षेत्रहरूमा कार्य गर्दै आइरहेको छ। र आज हामी उहाँ समक्ष श्री राहुल प्रधानजीसँग बातचित गर्नेछौँ र उहाँ समक्ष हामी जानकारी लिएर तपाईँहरू समक्ष प्रत्यक्ष यसको विवरण पस्किने प्रयास गर्नेछौँ कि उहाँले आजसम्म उहाँको संस्थाको माध्यमबाट दार्जिलिङ पहाडको हितको निम्ति के कस्ता प्रकार कार्यहरू गरेको छ र आउने भविष्यमा के कस्ता प्रकारको योजनाहरू गरेर दार्जिलिङ पहाडको जुन पुरानो गढीमा छ यसलाई पुनर्स्थापित गर्ने हो। र आज हामी यस कार्यक्रममा श्री राहुलजीसँग बातचित गर्नेछौँ र सर्वप्रथम हामी आजको यस कार्यक्रममा राहुल प्रधानजीलाई आन्तरिक हृदयबाट स्वागत गर्दछौँ। र दर्शकवृन्द, अब हामी श्री राहुल प्रधानजीसँग सोझो आजको चर्चा परिचयबारे चर्चा गर्नेछौँ, बातचित गर्नेछौँ। र विशेष रूपले जुन तपाईँको संस्था गठन भएको छ है मुखबन्द काम सुरु, यो संस्था सायद मेरो नजरमा लाग्छ अलिकति यसले अनौठो नाम पाएको छ, यस्तो कसरी? यसको नामकरण चाहिँ कसरी भयो भन्दा मैले स्नातक दिल्ली युनिभर्सिटीबाट गरेको र स्नातक गरेको अवधिमा मैले जब दिल्लीमा थिएँ त्यति बेला म दार्जिलिङबाट आएको भन्दा सबैले दार्जिलिङलाई अब पहाडकी रानी त्यो बलिउड मुभिजहरूमा तपाईँको अब राजेश खन्नादेखि लिएर शाहरुख खानसम्म पनि है उहाँहरूले आएर यहाँ विभिन्न चलचित्रहरूको मञ्चन भएकोले गर्दा उहाँहरूले अब दार्जिलिङलाई पहिलादेखि चिनेर आएको र मेरो साथीहरूले चाहिँ एक बेला 2016 सालको यो कुरा हो, अन्त उहाँहरूले चाहिँ आएर दार्जिलिङ भ्रमण गर्न आउँछु, तेरो घर पनि म हेर्छु भनेर भन्यो। अन्त त्यति बेला दुईजना साथी आयो दिल्लीबाट मेरो, अन्त दिल्लीबाट आउँदा चाहिँ मैले तिनीहरूलाई बागडोग्राबाट चाहिँ पहिला सिक्किम लगेँ। त्यहाँदेखि सिक्किम हामीले घुम्यौँ, 2-3 दिन सिक्किम घुमेर आएपछि त्यहाँदेखि टिस्टा क्रस गरेपछि हामी दार्जिलिङ आयौँ। तर दार्जिलिङ बजारमा हामीले घुम्दै गर्दा उनीहरूले अलिकति 4 माइला ज्यादा पायो यहाँ चाहिँ सिक्किमको कम्पेरिजनमा। अन्त एक दिन चाहिँ हामी चौरास्ताको त्यो परिसरमा तपाईँको जुन चाहिँ घोडाको तबेला छ त्यहाँ तबेलादेखि त्यो तुङसुङपट्टि जाने लाइनमा जुन चाहिँ एउटा मैला स्थल छ, त्यहाँ मैला फ्याँक्ने स्थल छ है, त्यहाँ चाहिँ मैला चाहिँ त्यो दिन चाहिँ त्यहाँ सबै डम्पिङ ग्राउन्डमा भरिपूर्ण भएर पनि बाटोसम्म सबै फैलेर आएको रहेछ। अन्त मान्छेहरूलाई टुरिस्टदेखि लिएर त्यहाँको साधारण जनतालाई पनि हिँड्नु पनि असुविधा भइसकेको। अन्त तिनीहरूले मलाई पुलुक्कै हेरेर त्यहाँदेखि मलाई भन्यो, भाई तुम्हारा दार्जिलिङ तो सिर्फ फिल्मों में अच्छा दिखता है, वास्तव में तो बिल्कुल ही गन्दा है भनेर मलाई त्यो एकदमै मनभित्रबाट त्यो लाग्यो क्या उनीहरूले त्यो शब्द भनेको। अन्त तिनीहरूले त्यसै भनेर गयो। अन्त म एउटा नागरिक भएको कारणले गर्दा मलाई त्यो दिन चाहिँ मैले त्यो फोटो खिचेर राति मेरो आफ्नै पर्सनल फेसबुकको प्रोफाइलमा मैले अपलोड गरिदिएँ। अन्त मैले भनिदिएँ कि नगरपालिकाको यो दायित्व हो, उहाँहरूको यो प्रेरोगेटिभ हो, अब दार्जिलिङ बजारलाई सफा राख्नुपर्ने। अन्त हाम्रो नगरपालिकाको 32वटा नगर पार्षद चाहिँ हाम्रो दाँतको 32वटा हाम्रो मुखको 32वटा दाँत जस्तै हुनुपर्छ, सबै समस्यालाई चाहिँ सक्ने। तर यहाँ त दाँतै झरिसकेको छ, किरा लागिसकेको छ भनेर मैले चाहिँ हालेको थिएँ। अन्त त्यस्तो भन्दा चाहिँ राति 10 बजी मैले हालेको। अन्त बिहान पाखा तपाईँको हेर्दा नहेर्दा 8 बजी जब मैले फेरि फेसबुक खोलेर हेर्दा त हाम्रो त्यो त भाइरल भएछ पोस्ट। अन्त मोर देन 300 कमेन्ट्स रातभरिमै। अन्त कसैले अब 99% मान्छेहरूले राम्रो भन्ने पनि थियो, अनि 1% त्यो सबै समाजमा हुन्छ अलिकति है, उनीहरूले तिमी आफै पनि के चाहिँ गर्दैछौ यो विषयलाई लिएर भन्दा चाहिँ त्यहाँदेखि मैले चाहिँ अब त्यसै म एउटा नागरिक भएर खालि अब सरकारलाई प्रशासनलाई खालि मैले चाहिँ दोष आरोपण चाहिँ गर्नु भएन, हामीले पनि केही गर्नुपर्छ भने चाहिँ त्यहाँदेखि जतिले जसले कमेन्ट गर्नुभएको थियो उहाँहरूले सबलाई मैले चाहिँ निम्ताएँ। त्यहाँदेखि हामीले त्यसो एउटा सफाइ अभियान गरौँ भनेर। तर फेरि जति पनि हाम्रो बुद्धिजीवीहरूले जसले चाहिँ अब कमेन्ट गर्नुभएको थियो यो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ भन्दा लास्टमा निम्ताको बेलामा चाहिँ कोही पनि आइदिनु भएन, हार्डली 5% टर्नओभर। त्यहाँदेखि चाहिँ हामीले लाग्यो कि अब चाहिँ दार्जिलिङ पहाडमा चाहिँ केवल मुख खालि खोलेर चाहिँ हुँदैन, अब काम गरेर देखाउनुपर्छ भनेर चाहिँ त्यसै कारण संस्थाको नाम चाहिँ मुखबन्द काम सुरु हुनुभएको छ है। विशेष रूपले औलाउनु मात्रै पनि त्यो ठुलो कुरा है, त्यो देखाउनु मात्रै पनि, तर आफ्नै क्षेत्र हो, आफ्नै उयो हो। यदि त्यसमा नगरपालिकाको दोष छ, हरेक नागरिकको दोष छ, तर त्यसमा आफूले पनि त्यो देखाउनु मात्रै पनि भएन। खुद तपाईँहरू अघि आएर एउटा उदाहरण नै काम गर्नुभयो, तबदेखि नै यसको मुखबन्द काम सुरुको यात्रा सुरु भएको है। र विशेष रूपले तपाईँले मैले सुरुमा भनिसकेको छु दर्शकवृन्दलाई कि यसको एउटा गरिमा
तपाईँहरूको एउटा जुन उद्देश्य रहेको छ संस्था स्थापित गर्नुको जुन एउटा यसले चाहिँ जुन पुरानो गुमेको एउटा जुन गरिमा छ दार्जिलिङ पहाडको यसलाई चाहिँ पुनर्स्थापित गराउने यस विषयमा चाहिँ कस्तो प्रकारको पहल कस्तो प्रकारको योजना छ मतलब कस्तो कुन थोकलाई तपाईँहरूले एउटा यसलाई जुन व्यवस्था लथलिङ्ग भइसक्यो यसलाई चाहिँ सुधार्ने प्रयासमा हुनुहुन्छ? हजुर हामीले सुरु गर्दा चाहिँ यो सफाइ क्षेत्रकै सफाइबाटै हामीले सुरु गरेको हो। तर जब हामीले यो कार्य सुरु गरेपछि त्यहाँदेखि हामीले देख्यौँ कि दार्जिलिङ पहाडमा केवल फोहोर मैला खालि होइन तर प्रत्येक विभागमा नै फोहोर मैला पसिसकेको रहेछ है। यहाँको स्वास्थ्यदेखि लिएर शिक्षादेखि लिएर हाम्रो रोजगारदेखि लिएर हाम्रो अर्थव्यवस्थादेखि लिएर सबैमा फोहोर मैला भएको कारणले गर्दा चाहिँ केवल यो फिजिकल रूपमा खालि हामीले बाटोमा आएर झाडु लगाएर चाहिँ हुँदैन, तर हामीले प्रत्येक क्षेत्रमा पनि पसेर हामीले झाडु लाउनुपर्छ भनेर चाहिँ हामीले चाहिँ काम सुरु गर्दा चाहिँ आज हामीले मुखबन काम सुरुको ट्रस्टको तत्त्वावधानमा हामीले स्वास्थ्यको क्षेत्रमा, हामीले शिक्षाको क्षेत्रमा, हामीले गरिबी उठानको क्षेत्रमा, हाम्रो युवा सशक्तिकरणको क्षेत्रमा अनि हामी सफाइ अनि साथसाथमा हालैमा हामीले खेलकुदको क्षेत्रमा पनि हामीले हात हालिसकेका छौँ। अन्त हाम्रो डिड अफ ट्रस्टको मुताबिक हामीले तपाईँको 55वटा हाम्रो डिड अब्जेक्टिभ्स छ। यो 55वटा अब्जेक्टिभ्समा चाहिँ हामीले अहिले 7वटा अब्जेक्टिभमा चाहिँ काम गरिसकेका छौँ र दार्जिलिङ पहाडको जुन चाहिँ एउटा हराएको गरिमा थियो त्यसलाई चाहिँ फर्काइ ल्याउनुको लागि हेतु चाहिँ हामीले कार्यरत एकदम पहिलो दिनदेखि नै हाम्रो यस्तै सानो भाइ बहिनी मभन्दा पनि सानो भाइ बहिनीहरूलाई लिएर पहाडको युवालाई नै लिएर हामीले पहाडको समस्या चाहिँ हामी आफै नै समाधान गर्नु खोज्नुपर्छ भनेर चाहिँ हामीले कार्य गरिरहेका छौँ। विशेष अब पुरानो पहाडको गरिमाको कुरा आउँदाखेरि किनकि पुरानो पहाडको गरिमा अर्कै थियो है, यसलाई अब विश्वमा एउटा पहाडकी रानी भनिन्छ है र पहाडकी रानी अर्कै थियो सुरुमा अर्कै थियो पहिला जुन अहिलेको समयमा छ अब त इतिहास भएर गइसकेको छ र विशेष रूपले यसमा अब नचाहँदा एउटा तपाईँहरूको एउटा गैर सरकारी संस्था हो तर कतै न कतै यो राजनीतिक रूपले एउटा भएको छ यसमा है, राजनीतिक एउटा गतिविधिले एउटा राजनीति व्याप्त भएर यसको एउटा गरिमा चाहिँ घुमेर गइरहेछ। तपाईँ एउटा राजनैतिक एउटा संस्था हुनुहुन्छ है र यसमा कुनै प्रकारको एउटा तालमेल मिल्छ कि मिलेन? जस्तै कतिपय क्षेत्र यस्तो छ जुन एउटा राजनीतिसँग सरोकार राखेर गर्नुपर्ने क्षेत्रहरू हुन्छ। कतिपय क्षेत्र त होइन, प्रत्येक हामीले जति पनि क्षेत्र गरिरहेको छौँ यो चाहिँ अब गैर सरकारी संस्था चाहिँ किन भनेको भन्दा संस्थाहरूलाई जहाँ चाहिँ अब सरकारले आफ्नो विभागहरूको माध्यमबाट चाहिँ हजुर तपाईँ समक्ष एउटा म प्रश्न राख्छु, यदि एउटा कुनै एउटा गैर सरकारी संस्थाले तपाईँले कुनै पनि ठाउँमा एउटा कमी देख्नुभयो, कुनै पनि क्षेत्रमा एउटा लापरवाही देख्नुभयो, तपाईँले त्यो लापरवाही दिएको क्षेत्रलाई तपाईँको संस्थाले भोलिको दिनमा तपाईँले एउटा त्यसलाई एउटा लिखित रूपमा त्यसलाई कुनै पनि विभागमा बोल्दा त्यसको सुनै हुन्छ? हजुर सुनै हुन्छ, त्यसमा पनि सुनवाई हुन्छ र अब पहाडमा चाहिँ अब मलाई चाहिँ जति पनि लागेको छ हामीले किनभने यो अब हाम्रो नेटवर्क केवल पहाडसम्म खालि सीमित छैन, हाम्रो मधेसमा पनि छ, दिल्ली बेङ्गलोर कोलकाताहरूमा पनि हाम्रो एनजिओ नेटवर्कसँग हामी जुडेर बसेका छौँ। त्यहाँ हामीलाई काम गर्नु अलिकति सुविधै पर्छ किनभने तिनीहरू एउटा स्टेटको हेडक्वार्टर हो, क्यापिटल राजधानी हो है, त्यहाँ सरकार त्यही सहरमै भएको कारणले गर्दा चाहिँ छिटो पहल भइहाल्छ त्योमा चाहिँ। तर यहाँ पहाडमा चाहिँ कतिपय कुराहरूमा चाहिँ हामीले यसरी पत्रचार गर्दा विभागहरूलाई उहाँहरूको कमीहरू देखाउँदा पनि तुरन्तै कारबाही चाहिँ भइ चाहिँ हाल्दैन। हामीले अहिलेसम्म चाहिँ तुरन्तै कारबाही भएको चाहिँ केवल एउटै क्षण देखेको थियो, त्यो हामीले डालीमा जुन चाहिँ पुलिस ग्राउन्डको छेउमा त्यति बेलै त्यो पुलिसकै एरिया भएर त्यहाँ फोहोर मैला पुरा फ्याँक्ने गर्थ्यो मान्छेहरूले, त्यति बेला हामीले पत्रचार गर्दा चाहिँ म्युनिसिपालिटीले तुरन्तै अर्को दिन ल्याएर गाडीबाट डाङडुङ मैलाहरू लगिदिने काम चाहिँ भयो। तर अरू विभागमा चाहिँ जति पनि हामीले अहिलेसम्म पत्रचारहरू गरेको छ तुरन्त कारबाही चाहिँ भएको छैन, हामीले फलोअप चाहिँ हामीले गरिरहनै पर्छ। हजुर हजुर, जुन तपाईँले जुन मैले तपाईँलाई मेरो प्रश्नको सोध्नुको उद्देश्य त्यो थियो कि यो गैर सरकारी संस्थाले कुनै पनि विषयमा पहल गर्दा त्यसको सुन्ने हुन समय लाग्छ, कार्य हुनु समय लाग्छ है, र कतै न कतै यो तपाईँलाई मैले बताइरहेको छु अलिकति यो समयमा दार्जिलिङ पहाडमा मात्र नभएर कुनै पनि जग्गामा एउटा गैर सरकारी संस्था भएर धेरैवटा कुरामा एकैचोटि गर्नु सक्छु भन्नु पनि सकिँदैन, धेरैवटा समस्या त्यस्तो कुनै पनि समस्याहरू सक्छ? सुरुदेखि आजको यात्रामा हामीले 3.5 सालको यो अवधिमा हामीले एउटा क्षेत्रमा सुरु गरेपछि अहिले हामी 7 क्षेत्रमासम्म हामीले हात हालिसकेका छौँ र भविष्यमा यसरी नै जनताको माया र हाम्रो अभिभावकहरूको आशीर्वादले हामी अझै पनि जति पनि हाम्रो 55वटा क्षेत्रमै हामी हात हाल्छौँ भनेर हामीले यो वचनबद्ध भएर हामीले काम गरिरहेकै छौँ। यसमा चाहिँ
पुरानो गरीमा फर्कै ल्याउने प्रयास तपाईँले भनिराख्नु भएको छ। कुन चिज त तपाईँलाई लाग्छ कि यहाँदेखि डामाडौल भएर गइसकेको छ? हेर्नुहोस् है, पुरानो गरिमा भन्दा यो प्रश्न सबले हामीले सोध्छ दार्जिलिङको पुरानो गरिमा चाहिँ के हो र कुन चाहिँ गरिमा चाहिँ हराएको छ र तिमीहरूले चाहिँ फर्काइल्याउने प्रयास गरिरहेको छौ भन्दा यो पहाड यस्तो हो कि सन् जब देश आजाद हुँदा त्यति बेला ब्रिटिसले सबै देशलाई नै अब होल इन्डियालाई नै इन्डिपेन्डेन्ट बनाउनु खोज्दा चाहिँ दार्जिलिङलाई चाहिँ यस्ता प्रस्ताव दिएको है कि हङकङ जस्तै तिमीहरूले एउटा चिफ कमिसनर्स प्रोटेक्टरेट बनाइकन राख्छु भनेर। दार्जिलिङ डाङडुङ भारतलाई अङ्ग्रेजले छोडेर जानु चाहँदा पनि दार्जिलिङलाई चाहिँ छोडेर जानु चाहन्थेन अङ्ग्रेजहरूले। आज जति पनि हाम्रो दार्जिलिङ पहाडमा हाम्रो अर्थव्यवस्थादेखि लिएर हाम्रो शिक्षाको जति पनि यहाँ बुनियादी ढाँचाहरू छ, हाम्रो स्वास्थ्यको जति पनि बुनियादी ढाँचा छ, यो सबै हाम्रो अङ्ग्रेजकै देन हो। हामीले ब्रिटिस शासन सके पश्चात चाहिँ हामी जब बङ्गालको तत्त्वाधीनमा आयौँ हामी, त्यो पश्चात चाहिँ जति पनि हामीले ब्रिटिसले हामीले दार्जिलिङलाई एउटा विश्व प्रसिद्ध ब्रान्ड बनाएको थियो मान्छेले। हामी अब एउटा तपाईँलाई उदाहरण अस्ति पनि मैले देखेको थिएँ, दिल्लीमा जब म बस्दै एउटा कन्फरेन्स अटेन्ड गर्दा एउटा ठुलो 5 स्टार होटल सेन्ट्रल दिल्लीमा इन्डिया गेटको छेउमा ल मेरिडियन भन्ने एउटा त्यहाँ उयो अटेन्ड गर्दा त्यति बेला मैले जब आफ्नो अरू भारतकै प्रतिनिधिहरूले म शिलङबाट आएको, म माइसोरबाट आएको, म उटीबाट आएको भन्दा कसले पनि चिनेन त्यो बाहिर फ्रान्स, इङ्ल्यान्ड, जापान, जर्मनीहरू आएको मान्छेले। तर जब मैले आफ्नो परिचय चाहिँ म दार्जिलिङबाट आएको भन्दा चाहिँ उहाँहरूले सबले चिन्यो, जापानको होस् या जर्मनी होस्, फ्रान्स, युकेमा त झन् अब वर्ल्डको सबैभन्दा ज्यादा चिया पिइन्छ, त्यहाँ त दार्जिलिङ त एउटा हाउस होल्ड ब्रान्ड हो। अन्त दार्जिलिङको यो जुन चाहिँ एउटा गरिमा छ त्यो चाहिँ अब यो बितेको 70 सालमा चाहिँ अहिले आएर यस्तो अवस्था पनि भइसकेको छ कि जुन चाहिँ पहाडमा चाहिँ नेपाल र भुटानको राजा रानीहरू आएर पढ्थ्यो, आज त्यही पहाडमा चाहिँ स्कुलहरू बन्द हुन थालिसकेको छ। जुन चाहिँ चिया बगानले चाहिँ हाम्रो दार्जिलिङ पहाडमालाई चाहिँ एउटा विश्व ब्रान्ड भने आज त्यही चिया बगानहरू बन्द हुने अवस्थामा आइसकेको छ। त्यहाँको रोजगार त्यहाँ दिने त्यहाँको श्रमिकहरू आज पलायन भएर ठुल्ठुलो सहरहरूमा एउटा सानो कामहरू गर्नु लागि बाध्य भइरहेको छ। स्वास्थ्यको क्षेत्रमा हेऱ्यौँ भने हामीले जति पनि ठुल्ठुलो बिमारी हुन्छ यहाँ एडेन हस्पिटलमा ल्याउँदा नल्याउँदा त आधा सास गइसकेको हुन्छ, फेरि हस्पिटलमा देखाउँदा त्यहाँ डक्टरले रिफर गरिदिँदा तल रोहिणीको त्यो घुम्तीमै रहेको प्राण पनि त्यहाँ नै त्यागिन्छ है। यस्तो जति पनि अब यो दुर्व्यवस्था भएर चाहिँ पहाडको हाम्रो गएको छ यो हाम्रो स्वतन्त्रतावाद चाहिँ, र विशेष रूपमा चाहिँ 80 को दशक बाद चाहिँ यो झन् एउटा बढेर गएको छ, यसमा तीव्रता आएको छ हाम्रो यो पलायनमा चाहिँ। त्यसलाई चाहिँ हामीले चाहिँ त्यस्तै यो गुमाएको गरिमाहरूलाई चाहिँ फेरि दार्जिलिङले चाहिँ ब्रिटिसले जे छोडेको थियो त्यसलाई अझै त्योभन्दा पनि माथि पुर्याउने चाहिँ आशा त्यही उमङ्गहरूले लिएर हामी काम गरिरहेका छौँ। विशेष रूपले तपाईँ भन्नुभयो है जुन अङ्ग्रेजको समयमा जुन एउटा गरिमा थियो, गरिमा प्राप्त थियो है, यहाँनिर तपाईँले भनिहाल्नुभयो यहाँनिर राजा रानीको छोराछोरी पनि यो दार्जिलिङ पहाडको पार्श्वमा अध्ययन गर्न आउँथे है। र विशेष रूपले तपाईँले जुन कुरा बताउनु भयो कि तपाईँको भने मुताबिक जुन भारत स्वतन्त्र पश्चात दार्जिलिङको जुन अवस्था जुन अङ्ग्रेजले राखेको थियो, जुन स्तरमा राखेको थियो त्यो घटेर त्यसमा पछिबाट देश चलाए हाम्रो पछि अब यो भारत स्वतन्त्र भए पश्चात हाम्रो अब दार्जिलिङ पहाडलाई पश्चिम बङ्गालसँग गाभिने काम गर्यो है। र यसमा कस्तो प्रकारको तपाईँलाई लाग्छ कि हामीलाई दार्जिलिङ पहाडलाई चाहिँ अलिकति के तपाईँलाई भेदभाव भएको जस्तो लाग्छ? भेदभाव भन्दा चाहिँ म जब अब हाम्रो सर्वप्रथम यो दार्जिलिङ पहाडले एउटा छुट्टै प्रशासनिक रूपमा राख्नुपर्छ भनेर 1907 सालमा हाम्रो ह्युमेन्स एसोसिएसनले सर्वप्रथम एउटा ज्ञापन चढाएको त्यति बेलाको भाइसरोयलाई। अब बङ्गाल त त्यति बेला क्यालकाटा त ब्रिटिस इन्डियाको क्यापिटल थियो, राजधानी थियो है। 1907 सालसम्म त अब 1905 मा बङ्गाल विभाजन भएको, 1907 मा फेरि त्यसलाई पुनः गठन गर्दा चाहिँ हाम्रो भगलपुर डिभिजनबाट दार्जिलिङलाई निकालेर चाहिँ बङ्गालमा गाभी थियो। अब बङ्गाल त्यति बेला तपाईँले हेर्नुभयो भने भारतमा अङ्ग्रेजको हुकुमतै बङ्गालबाट सुरु भएको है, 1757 को ब्याटल अफ प्लासीबाट सुरु भएको, र बङ्गालबाट नै सबै बुद्धिजीवी निक्लेर गएको छ त्यति बेलादेखि नै। तपाईँको रविन्द्रनाथ टेगोरदेखि लिएर हेर्नुहोस्, हाम्रो फर्स्ट इन्डियाको इन्डियन सिभिल सर्भिसको सुरेन्द्रनाथ ब्यानर्जीदेखि लिएर हेर्नुहोस्, हाम्रो बङ्किमचन्द्र चट्टोपाध्याय, हाम्रो नेसनल एन्थम नेसनल सङ लेख्ने बङ्गालीहरू हो, हाम्रो फ्रिडम फाइटर्सहरू हेर्नुहोस्, बिपिन
चन्द्र पलदेखि लिएर हाम्रो सुभाष चन्द्र बोसदेखि लिएर हाम्रो साइन्टिस्टहरू हेर्नुहोस् त्यति बेला जगदीश चन्द्र बोसदेखि लिएर सत्येन्द्रनाथ बोसहरूदेखि जति पनि अब बङ्गाललाई चाहिँ अब भारतको सुनको चिडिया भनेर भनिन्थ्यो नि त। अन्त हाम्रो सायद लाग्छ कि हाम्रो पूर्वजहरूलाई पनि अब बङ्गालमा गाभिनु चाहिँ एउटा हाम्रो जातिको लागि नै राम्रो हुन्छ भनेर चाहिँ सायद उहाँहरूले माने पनि होला बङ्गालमा गाभिनु। तर दुर्भाग्यवश हाम्रो स्वतन्त्रता बाद चाहिँ जुन चाहिँ बङ्गालको एउटा राजनीतिमा एउटा युटर्न आयो 180 डिग्रीको आज एउटा यो युटर्न आएर चाहिँ जुन चाहिँ बङ्गाल एउटा कहावत थियो त्यति बेला, जे बङ्गालले आज सोध्छ त्यो भारतले भोलि सोध्छ भनेर है। तर आजको दिनमा त यस्तो भएको छ, आज भारतले जे सोध्छ बङ्गालले पर्सि पनि सोच्दैन भन्ने अवस्था भइसकेको छ। आज सबैभन्दा दुर्बल स्थितिमा बङ्गालको 29वटा राज्य, अहिले 28वटा राज्य भएको छ। 28वटा राज्यमा हेर्नुभयो भने बङ्गालको स्थिति छ सबैभन्दा यहाँ तपाईँको क्राइम रेट इन्डियाभरिमा पर क्यापिटल वुमेनको क्राइम रेट हेर्नुहोस् तपाईँले बङ्गालमा छ। जुन चाहिँ राज्यमा चाहिँ एउटा महिला मुख्यमन्त्री हुनुहुन्छ त्यही राज्यमा चाहिँ सबैभन्दा महिलाको विरुद्ध चाहिँ एउटा क्राइम हुनु भनेको त यो त एउटा विडम्बनाको कुरा हो नि त, ठुलो एउटा आइरनी हो यो त। अन्त यहाँ तपाईँले अब इन्डियाको सबैभन्दा अहिले डेट रिडन स्टेट पनि बङ्गाल हो। 4 लाख करोडको डेट छ। हाम्रो आय तपाईँको 26,000 करोड एउटा इन्कम हुन्छ, त्योभन्दा ज्यादा त हामीले इन्ट्रेस्ट खालि स्टेटले तिर्दैछ। अन्त म आफै एउटा गभर्मेन्ट अफिसर भएको कारणले गर्दा यो प्यारामिटर्समा हामीले आफ्नै गभर्मेन्ट स्यालेरी दिनेमा पनि हाम्रो एउटा सेन्ट्रल र स्टेटको डिएमा 50% को अन्तर आइसकेको छ। हामीले अहिले सेन्ट्रलमा ग्रुप सी ग्रुप बीमा बस्ने मान्छेहरूले हाम्रो स्टेटको ग्याजेटेड अफिसरहरूभन्दा ज्यादा कम वेतन पाउँछ है। सिक्किममा तपाईँले जानुहोस् त्यहाँ अन्डर सेक्रेटरी ग्रुप सीमा बस्नेहरूको वेतन 70,000 80,000 छ। यहीँ बङ्गालमा यहाँ ग्याजेटेड अफिसरको तपाईँको स्टार्टिङ स्यालेरी 30,000 सुरु हुन्छ। अन्त यो जुन चाहिँ अब त्यति बेलामा सोच जुन चाहिँ थियो होला सायद अब बङ्गालमा पसेपछि चाहिँ हाम्रो पाहाडलाई चाहिँ एउटा राम्रै हुन्छ, बङ्गाल चाहिँ अब दार्जिलिङ चाहिँ बङ्गालको एउटा मुकुट हो भनेर जानिन्थ्यो। तर त्यो मुकुटमा पनि आज चाहिँ बङ्गालले गर्दा नै खिया लाग्नु पनि थालिसकेको छ। र यो खियालाई चाहिँ हामीले अब धारा हुन्छ कि या अरू केही सब्सटेन्सहरू युज गरेर चाहिँ प्रयोग गरेर चाहिँ यसलाई फेरि चम्काएर राख्ने चाहिँ अब हामीले पाहाडको मान्छेले चाहिँ पाहाडकै लागि यो काम चाहिँ हामीले गर्नुपर्छ। दार्जिलिङ पाहाड तपाईँको भने दार्जिलिङ पाहाड बङ्गालमा बङ्गालसँग गाडिएपछि केही पनि भएको छैन, बरु यहाँको हराउने चिजहरू हराएर गएको छ। जे पनि देन छ सबै अङ्ग्रेजकै देन है। भनेपछि तपाईँको एउटा मुखबन्द काम सुरुको उद्देश्य बृहत छ। बृहत छ हजुर। अब किनभने म तपाईँले एउटा कुरा पनि भन्छु, जति पनि अब जुनै पनि गैर सरकारी संस्था होस् उहाँहरूले कार्य गर्नुपर्दा उहाँहरूले एउटा सरकारी विभागको अन्तर्गतै काम गर्नै पर्छ। आज हामीले स्वास्थ्यको क्षेत्रमा काम गर्दा पनि यहाँ सरकारको अन्तर्गत स्वास्थ्यको क्षेत्र विभाग छँदैछ, हेल्थ डिपार्टमेन्ट छँदैछ। एडुकेसनको क्षेत्रमा हामीले काम गर्दा पनि एडुकेसन डिपार्टमेन्ट छँदैछ। पोभर्टी एलिभेसनको क्षेत्रमा काम गर्दा पनि पोभर्टी एलिभेसनको आफ्नै विभाग पनि हुन्छ। अर्बन हाउसिङसम्म पनि यहाँ छ पाहाडमा यो मिनिस्ट्रीहरू। अन्त जति पनि गैर सरकारी संस्थाले अब नाम गैर सरकारी संस्था रहे तापनि हामीले काम गर्दा त सरकारी क्षेत्रहरूमै काम गरिरहेकै हुन्छ। र काहीँ न काहीँ हाम्रो कामले अलिकति राजनैतिक मोल लिन्छ, त्यो एकदम स्वाभाविकै हो। किनभने अब सरकारले सबै उनीहरूको बुनियादी ढाँचा प्रदान गरिदिएको भए त आजको हामीले गैर सरकारी संस्थाको त कामै रहन्थ्यो नि। आज हामी छौँ, यसको सबैभन्दा ठुलो एक्जाम्पलै हो छ कि सरकारले चाहिँ त्यो विभागमा चाहिँ राम्रो काम गरेको छैन। र त्यसै कारण चाहिँ हामीले चाहिँ एउटा समाजको दर्पण जस्तै भएर पनि एउटा प्रतिबिम्ब जस्तै भएर पनि सरकारले आफ्नो कहाँ क्षेत्रमा चाहिँ उहाँहरूले काम भएको छैन, अझै यो क्षेत्रमा काम गर्नु सकिन्छ भनेर त्यस्तै क्षेत्रमा नै गैर सरकारी संस्थाहरूले काम गरिरहेकै छ। तपाईँले एउटा गैर सरकारी संस्था हो है, कहिलेकाहीँ यस्तो आरोपहरू उठेन कि एउटा गैर सरकारी संस्था भएर एउटा राजनीतिक रूपले हस्तक्षेप गर्छ? यसको सबैभन्दा ज्वलन्त उदाहरण चाहिँ म तपाईँलाई यही सालकै दिन्छु। 2020 सालमा अब जब यो 24 मार्चदेखि कोरोना भाइरसको विरुद्ध लड्नुको लागि एउटा राष्ट्रिय नाकाबन्दी हाम्रो प्रधानमन्त्री नरेन्द्र मोदीले देशव्यापी नै उहाँले ऐलान गर्नुभयो। त्यो पश्चात अब हाम्रो किनभने अब बाढको त्यसै पनि अर्थव्यवस्था अलिकति घटेर गएकै थियो 2017को आन्दोलनले गर्दा। हाम्रो चिया बगानहरूमा पनि बोनसको कुराहरू पनि लास्ट इयर पनि ठुलो हो हल्ला भएको, त्यति बेला पनि एउटा आन्दोलन नै गर्नु पर्यो
20% को लागि पनि है। त्यस्तो व्यवस्थामा चाहिँ अब यो जुन चाहिँ लकडाउन भयो त्यसले त झन् हाम्रो यो चरमराएको अर्थव्यवस्थालाई त झन् भुइँमा नै ल्याउने उयो भयो, काम गर्यो है। त्यति बेला चाहिँ अन्त हाम्रो यो चिया बगानको श्रमिकहरूको घरमा चाहिँ चुला चाहिँ चलिरहोस् भनेर चाहिँ हामीले गैर सरकारी संस्था मुखबन कामसुरुर र हाम्रो भूमिपुत्र डाक्टर सुदर्शन तामाङ मिलेर नै हामीले एउटा प्रोजेक्ट भाइरस भन्ने हामीले काम गऱ्यौँ। प्रोजेक्ट भाइरस चाहिँ हामीले किन राखेको भन्दा चाहिँ किनभने त्यति बेला कोरोना भाइरसले जुन चाहिँ एउटा नेगेटिभिटी मान्छेहरूमा त्यो मानसिक एउटा नकारात्मकता ल्याइदिइसकेको थियो, त्यसलाई चाहिँ अलिकति यसमा यो भाइरसबाट पनि हामीले केही पोजिटिभिटी निकाल्न सक्छौँ भनेर चाहिँ सकारात्मकता निकाल्न सक्छौँ भनेर चाहिँ हामीले प्रोजेक्ट भाइरस नाम राख्थ्यौँ, भलिन्टियर्स इन्टु रुरल अपलिफ्टमेन्ट सर्भिस भनेर। अन्त हामीले जब यो खाद्य सामग्री वितरण गर्नु जाँदा चाहिँ हामीले कम मात्रामा खालि होइन, तर एउटा परिवारलाई चारजनाको परिवारलाई त त्यो खाद्य सामग्रीले उहाँहरूले 1 महिना 2 महिना पुग्ने क्वान्टिटीमा हामीले मात्रामा हामीले उहाँहरूलाई वितरण गरेको। र हामीले सुरु गरेको रङ्गली चिया कमानबाट त्यहाँदेखि हेर्दा नहेर्दा 4 महिनाको अवधिमा हामीले 33वटा चिया कमान भ्रमण गर्न सक्यौँ है। त्यहाँदेखि 33वटा चिया कमानमा हामीले 2500 जना परिवारलाई हामीले खाद्य सामग्री वितरण गर्न सक्यौँ। र हामीले सुन्नुमा पनि यो आयो कि हामीले जुन चाहिँ एमबिकेएस र अरू गैर सरकारी संस्थाहरू पनि थियो, उहाँहरूले पनि आफ्नो हैसियत अनुसार उहाँहरूले पनि काम गरेकै हो। कोरोना भाइरसको यो पेन्डेमिकको बेलामा हामीले कतिपय यो राजनैतिक पार्टीहरू पहाडमा छ त्योभन्दा पनि ज्यादा काम गऱ्यौँ हामीले भनेर गैर सरकारी संस्थाले। उयो जस्ट एउटा पब्लिक फेस बनाउनको लागि उनीहरूको पब्लिक इमेजलाई चाहिँ राम्रो बनाउनुको लागि एउटा राजनैतिक दलकै पार्ट हो भन्नेसम्म पनि हामीलाई आलोचनाहरू आयो। तर हामीले चाहिँ आज जति पनि पहाडको राजनैतिक दलहरू छ उहाँहरूलाईबाट चाहिँ हामी इक्विडिस्टेन्ट बसेर नै हामीले काम गरिरहेको छौँ। हामी कहीँ पनि हामीले काम गर्दा पनि यसमा केही राजनैतिक हस्तक्षेप गर्ने कुरा आएन, किनभने त्यति बेला हामीले प्रशासनसँग मिलेरै काम गरेको। हाम्रो जिटिए चेयरम्यान अनित थापाज्यू अन्त हाम्रो टिम त्यति बेलाको तत्कालीन डिएमको पर्मिसनसँगै हामीले काम गरेको। हामीले सहयोग पुर्याउँदा हाम्रो एमएलए निरज जिम्बाज्यूले पनि अन्त हाम्रो एमपी राजु विश्वज्यूले पनि गर्नुभएको, साथसाथमै टिएमसीको हाम्रो शान्त छेत्री म्यामले पनि हामीलाई सहयोग पुर्याउनै भएको। र हामीले काम गर्दा चाहिँ जब हामी सामाजिक क्षेत्रमा यो जब प्रोजेक्ट भाइरस गर्दा हामीले चाहिँ सबै राजनीतिक पार्टीबाट चाहिँ इक्विडिस्टेन्ट बसेर सहयोग पनि उहाँहरूकोबाट प्राप्त गरेर चाहिँ हामीले काम गरेकै हो। तर अब यो अरू जुन चाहिँ यो राजनैतिक पार्टीहरू छ केवल न्युज पेपरसम्म खालि सीमित रहेको, म त्यो पनि भन्छु, म केवल न्युज पेपरसम्म खालि सीमित रहेको के वक्तव्य दियो त्यहाँदेखि हरायो, त्यस्तो राजनैतिक पार्टी भन्दा चाहिँ सायद हामीले ज्यादा नै काम गर्यो यो कोरोना भाइरसले को बेलामा, पेन्डेमिकको बेलामा। त्यसै कारण हामीलाई आलोचना पनि ज्यादा नै आयो त्यहाँदेखि। अन्त यो आलोचनालाई चाहिँ हामीले पन्साएर हाम्रो मभन्दा सानो भाइ बहिनीहरू भर्खर कलेज पढ्ने स्नातक गर्दै गरेको भाइ बहिनीहरूले त्यत्रो काम गर्नु सक्दा हाम्रो पहाडको जुन चाहिँ एउटा प्रतिनिधित्व गरेर हाम्रो एउटा राजनैतिक पार्टीमा बसेर आफूलाई नेता भन्नुहुने या नेत्री भन्नुहुने नेतागणहरूले गर्नु नसकेको काम चाहिँ हाम्रो सानो स्नातक गर्दै गरेको भाइ बहिनीहरूले गरेर देखाएको छ। र त्यसै कारण चाहिँ यसलाई राजनीतिकरण त हुनु त स्वाभाविक हो। अन्त फेरि हामीले साथसाथमा हामीले के पायौँ, हामीले चिया बगानमा हामीले यत्रो 4 महिनाको अवधिको बेलामा चाहिँ कि हाम्रो चिया श्रमिकहरूले चाहिँ साँच्चै नै यत्रो सालसम्म चाहिँ उहाँहरूले चाहिँ सबै राजनैतिक पार्टीले चाहिँ भोट ब्याङ्क पोलिटिक्सको लागि भोट ब्याङ्कै बनाएरै राखेको रहेछ। यस्तो दुर्बल अवस्था उहाँहरूको, कसैको घरमा छानासम्म पनि छैन, कसैको बाटोघाटो पनि छैन, उहाँहरूलाई बिमारी भइहाले पनि उहाँहरूलाई त हस्पिटल नल्याउँदा पनि हुन्छ राजनीतिक पाहाडमा, किनभने बाटोमै त्यो एम्बुलेन्समै उनीहरूको आधा प्राण जान्छ त्यस्तो खालके। अन्त जति पनि अब ट्रेड युनियन्सहरूसँग जब हामीले अब एउटा चिया कमानमा जाँदा, तपाईँलाई म त्यो चिया कमानको त नाम भन्दिनँ है, त्यो चिया कमानमा जाँदा त्यहाँको ट्रेड युनियनहरूले हामीले आरोप लगायो
कि तिमीहरू त यो पार्टीबाट आएको हो तिमीहरूले भनेर यहाँसम्म पनि हामीले सुन्नु परेको सानो सानो भाइ बहिनीहरूसँग हामीले लिएर जाँदा काम गर्दा। सो हामीले चिया बगानको जति पनि हाम्रो श्रमिक छ उहाँहरूको चाहिँ यो जति पनि अब मुद्दाहरू छ त्यो मुद्दा चाहिँ म चाहिँ हाम्रो यो जबसम्म यो राजनीतिक पार्टीहरू चाहिँ चिया बगानकै मालिकहरूसँग संलग्न भएर चाहिँ उहाँहरूले काम गरिरहेको छ उहाँहरूको समाधान चाहिँ हुन्छ जस्तो चाहिँ मलाई लागेन। अन्त यो चाहिँ म एकदम यो सोसियल प्लेटफर्मबाट भनेको हाम्रो समाजकै एउटा भाग भएर भनेको कुनै पनि एउटा राजनीतिक पार्टीको उयोबाट चाहिँ यो स्टेटमेन्ट चाहिँ भनेको होइन मैले तपाईँलाई। र विशेष रूपले हामीले मुखबन्द काम सुरुका महासचिव श्री राहुल प्रधानजीसँग बातचित गरिरहेको छौँ उहाँको संस्थाबारे र फेरि पनि हामी उहाँ समक्ष चर्चा परिचर्चा अगाडि लानेछौँ। र विशेष रूपले राहुल प्रधानजी तपाईँले धेरै कुरा बताइसक्नु भएको छ है र विशेष तपाईँले योभन्दा अगाडि कुरा गर्नुभएको थियो चियाबारीमा धेरै समस्या देखिरहनु भएको छ भने चाहिँ बाटोघाटोको अवस्था देखिरहनु भएको थियो र यी विषय वस्तु देख्दा चाहिँ तपाईँको संस्थाले चाहिँ कुन स्तरको समाजको कार्यहरू चाहिँ गर्न सक्छु मतलब के गर्नु जरुरी छ भने तपाईँले एउटा महसुस गर्नुभयो? मुख्य चाहिँ हाम्रो अहिले चिया बगानमा हेर्नुभयो भने चाहिँ हाम्रो जति पनि श्रमिकहरू छ उहाँको भावी पिँढी जुन चाहिँ छ नानीहरू कुनै पनि श्रमिकको चाहिँ आजको दिनमा चाहिँ मेरो छोराछोरी पनि ठुलो भएर चाहिँ यही डोको बोकेर चाहिँ भोलिको दिनमा पनि नाम्लो बोकेरै श्रमिकै भएर बसोस् भनेर चाहिँ पढाएको चाहिँ छैन अहिले पनि। अन्त भविष्यमा जब अब हाम्रो भावी पिँढीहरूले चिया बगानमा चियापत्ती नटिप्ने हुँदा चिया बगानमा एउटा ठुलो उयो अनइम्प्लोइमेन्टको प्रब्लम आउँछ, लेबर फोर्स डिप्लिट हुन्छ, यो हुन्छै हुन्छ। दार्जिलिङ टीमा तपाईँको तल आम्बोटे यो खरसाङ साइडको जति पनि चिया बगानहरू छ तपाईँको मार्गरेट छोपेरदेखि लिएर त्यहाँ त हुनु पनि थालिसक्यो। आजको दिनमा तपाईँको झन्डैले 80% ज्यादा प्रतिशत त्यहाँको चिया श्रमिकहरू बाहिरबाट आएर उनीहरूले टिप्छ, अन्त बेलुका उनीहरू फेरि गाडीमा चढेर उनीहरू जान्छ, यस्तो भइरहेको छ। अन्त त्यसमा चाहिँ हामीले के खालको कार्य चाहिँ हामीले गर्नु सक्छौँ भन्दा चाहिँ हाम्रो जति पनि चिया श्रमिकको बालबालिकाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अब ठुल्ठुलो स्कुलमा पढ्ने जुन चाहिँ इच्छा हुन्छ उहाँहरूको पनि उहाँहरूले अब दार्जिलिङ बजारमा होस् या खरसाङमा गएर होस् या मिरिकमा बसेर होस् उहाँहरूले त्यहाँ बजारमा बस्दा उहाँहरूले अब एउटा कमरा किरायमा लिएर बस्नुपर्छ है। त्यो कमराको तपाईँको किरायमा आजकल त दार्जिलिङ बजार बिचमा पनि त अब कस्तो महँगो भइसक्यो। अन्त एउटा नानीलाई तपाईँले बजारमा राख्नु हुँदा उसको कमराको किराय खालि तपाईँले 1500देखि 2000सम्म तिर्नु हुँदैछ भने एउटा चिया श्रमिकको आधा वेतन त मानसिक वेतन त आफ्नो नानीलाई एउटा रुममा किरायमा राख्नुमा खालि गइरहेको छ नि त। पढाइ त झन् अर्को कुरा आइहाल्यो त्यसमा। अन्त त्यसमा चाहिँ हामीले जति पनि अब यो अर्बन सेन्टर्सहरू छ दार्जिलिङ खरसाङ र मिरिक जहाँ चाहिँ चिया बगानहरू ज्यादा छ त्यसमा चाहिँ हामीले एउटा स्टुडेन्ट्स होस्टेल खोल्ने चाहिँ परियोजना छ। स्टुडेन्ट्स होस्टेल चाहिँ स्पेसिफिकली चिया बगानको श्रमिकहरूको नानीहरूलाई खालि जो चाहिँ दार्जिलिङ बजार खरसाङ बजार या मिरिक बजारमा बसेर चाहिँ शिक्षा आर्जन गर्न चाहनुहुन्छ है। हामीले शिक्षाको क्षेत्रमा अब हाम्रो जति पनि जसको निम्न आय वर्गको जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको बालबालिकालाई पनि हामीले निःशुल्क शिक्षा प्रदान गर्ने हामीले कार्यक्रमहरू पनि गरिरहेका छौँ। यस कार्यक्रमको अन्तर्गतमा हामीले 57वटा नानीहरू पनि हाम्रो अन्डरमा छ है। यो 57वटामा तपाईँले हेर्नुभयो भने चन्दैले तपाईँको 60% नानीहरू चिया बगानकोहरू नै छ। अन्त उनीहरू जब दार्जिलिङ बजारमा आएर यसरी बसेर पढ्नु पर्दा उनीहरूको कस्तो दुःख पीडाले चाहिँ आफ्नो आमा बाबाहरूले चाहिँ उता चिया बगानहरूले चाहिँ बाट चाहिँ उनीहरूलाई पैसा पठाइदिइरहेको छ। अब त्यो चाहिँ हामीलाई खालि थाहा छ। अन्त यो स्टुडेन्ट्स होस्टेल खोल्यो भने चाहिँ एकदमै निम्न बरुभन्दा निःशुल्क मात्रामा चाहिँ उहाँहरूलाई हामीले त्यो होस्टेलमा राखेर चाहिँ एकदम बेस्ट अफ द बेस्ट स्टुडेन्ट्सहरू उहाँहरूलाई चाहिँ हामीले फ्री एडुकेसन प्रोभाइड गर्ने हामीले कार्यहरू गरिरहेको छौँ। साथसाथमा अर्को जुन चाहिँ चिया बगानको हाम्रो श्रमिकहरू हेर्दा उहाँहरूलाई स्वास्थ्यको क्षेत्रमा एकदमै दुर्बल भएर गएको छ चिया बगानमा। अब तपाईँको प्लान्टेसन एक्टको अन्तर्गत पनि हेर्नुभयो भने हुनु त अब टी त हाम्रो लेबर र प्लान्टेसन एक्टको अन्डरमा त आउँदैन विशेष रूपमा प्लान्टेसन एक्टमा, तर प्रत्येक चिया बगानमा एउटा एटलिस्ट एउटा टी हेल्थ डिस्पेन्सरी पनि हुनुपर्ने। तर हामीले 33वटा चिया बगानमा
बगानमा भ्रमण गर्दा तपाईँ हामीले केवल 2टा चिया बगानमा खालि हामीले डिस्पेन्सरी राम्रो त्यो पनि फङ्सनिङ है त्यो नामको लागि खालि बनाएर एउटा कोठे कमरालाई त्यो बाहिरबाट रेड क्रसलाई हेरेर डिस्पेन्सरी घोषित गरेर चाहिँ है भनेर देखाउने खालि होइन जहाँ चाहिँ एकदम राम्रो रूपले चाहिँ फङ्सन भइरहेको छ त्यो चाहिँ केवल हामीले 2टा चिया बगानमा खालि देख्यौँ र त्यस्तो अवस्थामा पनि हामीले दार्जिलिङ पहाडमा चाहिँ एउटा बाल स्वास्थ्यको क्षेत्रमा पनि काम गरिरहेको छौँ भावी समयमा चाहिँ हामीले एउटा चिल्ड्रेन्स हस्पिटल खोल्ने पनि हाम्रो परियोजना छ दार्जिलिङ पहाडमै ताकि हाम्रो जति पनि नानीहरू छ जति पनि अब यहाँ श्रमिकको बालबालिकादेखि लिएर हाम्रै बजारकै दैनिक मजदुरी गर्ने मजदुरहरूकै बालबालिकाहरू छ उहाँहरूले चाहिँ स्वास्थ्यको लागि चाहिँ अब ठुल्ठुलो बिमारी हुँदा बाहिर नजानु नपरोस् भनेर चाहिँ दार्जिलिङमा नै उहाँहरूको स्वास्थ्यको उपचार होस् भनेर किन तपाईँले हेर्नुभयो भने त ब्रिटिसले त दार्जिलिङ त एउटा हेल्थ सेनिटोरियमको रूपमा बनाएको नि त यहाँ त उनीहरूले त्यो मधेसको गरममा अब उनीहरूले खप्नु नसक्दा ब्रिटिस टाइप अफ क्लाइमेट छ दार्जिलिङमा उनीहरूले चाहिँ त्यहाँ गएर चाहिँ उनीहरू फेरि स्वास्थ्य उपचार हुनसक्छ भनेर त्यो रूपमा बनाएको नि त तर आज दुर्भाग्यवश हेर्नुहोस् त हाम्रो आफ्नै मान्छेहरू तल गएर मधेसमा जानुपर्छ स्वास्थ्य अर्जन हुनुको लागि स्वास्थ्य गर्नुको लागि त्यसै कारण यो पनि एउटा गुमाएको गौरव हो हामीले चाहिँ त्यो चाहिँ फर्काएर ल्याउनुपर्छ हाम्रो एउटा चिल्ड्रेन्स हस्पिटल हुनु जरुरी छ पहाडमा ताकि हाम्रो बालबालिकाहरू चाहिँ किडनी पेसेन्टदेखि लिएर ब्रेन ट्युमरदेखि लिएर एनिमिया भएको नानीहरू चाहिँ बाहिर ठुल्ठुलो भेल्लोरदेखि लिएर बेङ्गलोरमा आफ्नो डाङडुङ सम्पत्ति उनीहरूको अभिभावकहरूले सम्पत्ति सबै बेचबाच गरेर आफ्नो बालबालिकाहरूलाई बचाउँदा पनि कतिपय केसेसहरूमा त बचाउन सकिँदैन पनि त्यस्तो अवस्थामा चाहिँ हाम्रो मान्छेहरू चाहिँ नपुगोस् भन्ने हेतु नै हामीले त्यस्तो एउटा हस्पिटलको पनि परियोजना हामीले राखेका छौँ तपाईँको संस्थाका तपाईँ स्वयं एउटा चियाबारी परिभ्रमण गर्दा चाहिँ तपाईँलाई त्यस्तो लाग्यो कि यहाँको है जुन चिया श्रमिकको नानीहरू छ जुन उनीहरूले एउटा उच्च शिक्षाको निम्ति दार्जिलिङ आउनुपर्ने हुन्छ र विशेष रूपले अब दार्जिलिङ सहरमा अब एउटा एकदमै घरको मूल्य नै एकदमै धेरै माथिको हुन्छ धेरै महँगो हुन्छ है र विशेष रूपले अब जुन कमानको एउटा दैनिक रोजगार गरेर जुन कमानमा काम गरेर एउटा श्रमिकको जुन एउटा आम्दानी हुन्छ त्यसले पुग्दैन त्यो कारणले गर्दा तपाईँलाई लाग्छ कि तपाईँले सायद यो विषयमा एकदमै उद्देश्य पक्का छ तपाईँको यहाँनिर चाहिँ चिया श्रमिकको नानीहरूको निम्ति चाहिँ उहाँहरू निःशुल्क बस्ने व्यवस्था चाहिँ गर्नुहुन्छ हजुर एउटा राम्रो एउटा उद्देश्य ती बाहेक पनि अन्य थुप्रै विषयहरू छ है तपाईँले अब विस्तृत रूपमा म तपाईँसँग सोधै प्रश्न गर्न चाहन्छु र अर्को कुरा अब दार्जिलिङ पहाडमा एकदमै यो समयमा तपाईँले अघि नै संस्थाको नामै रहेको छ कि अब यसको पुरानो गर्ने मलाई फटफुट भएर ल्याउने र पहाडको युवाहरू पहिले यस्तो थिएन अहिले यस्तो एकदमै यो पहाडको हाम्रो के सहर के गाउँ के बस्ती हरेक क्षेत्रको नै युवाहरू एकदमै कुलततिर गइसकेको छ अहिले यो यसको प्रमुख जड के हो कारण के हो तपाईँले यो क्षेत्रमा कार्य गर्नुभएको छ भित्र पसेर के जस्तो लाग्यो कुलततिर जानु कुलतको चाहिँ मुख्य कारण चाहिँ यहाँ चाहिँ 2टा हो एउटा चाहिँ अर्थव्यवस्था हाम्रो हातबाट आफ्नै हातबाट खस्केर चाहिँ जानुमा हो र यसको कारणले गर्दा जुन चाहिँ बेरोजगारीको समस्या उत्पन्न भएर गएको छ त्यो बेरोजगारीले गर्दा चाहिँ अब यसलाई अलिकति विस्तृत रूपमा भन्नुपर्दा आज दार्जिलिङ पहाडमा जति पनि हाम्रो यहाँ बिजनेसहरू छ जति पनि व्यावसायिक संस्थाहरू छ है त्यो चाहिँ आफ्नो हाम्रै दार्जिलिङ पहाडकै मान्छेको हातमा चाहिँ छैन जस्तै मलाई लाग्छ जति पनि अहिले हाम्रो व्यावसायिक संस्थाहरू छ त्यो बाहिरको मान्छेहरूले आएर या बाहिरको मान्छेहरूले यहाँबाट आम्दानी गरेर उनीहरूले आफ्नो ठाउँमा गएर उनीहरूले एक्सप्लोइटेसन जुन चाहिँ शोषण आर्थिक शोषण अहिले पनि दार्जिलिङको भइरहेको छ त्यो लगातार यत्रो सालसम्म पनि बन्द भएको छैन अन्त यो व्यवस्था अर्थव्यवस्था चाहिँ हाम्रो हातमा नभएको कारणले गर्दा चाहिँ बेरोजगारी पनि बढेर गइरहेको छ किनभने त्यो मान्छेहरूले त यहीँ आएको हाम्रो मान्छेहरूलाई त रोजगार प्राप्त दिइरहेको छ जस्तो मलाई लागेको छैन उनीहरूले बाहिरबाटै मान्छे ल्याउँछ आजको दिनमा तपाईँले एउटा होटल लिज गर्नुभयो भने बाहिरको मान्छेलाई यहाँ ल्याएर एउटा नेपालीलाई या एउटा यहाँकै बस्ने अरू समुदायको व्यक्तिहरूलाई त रोजगार दिइरहेको छैन उसले त बाहिरबाटै मान्छेहरू पनि लिएर आइरहेको छ अन्त यस्तो ठाउँमा चाहिँ अन्त बेरोजगारी सृजना भएर गइरहेको छ बेरोजगारी आम्दानी नभएको कारणले गर्दा हाम्रो युवा युवतीहरू एकदमै त्यो फ्रस्ट्रेसनको शिकार त्यहाँदेखि अब यो गर्दा पनि हुँदैन त्यो गर्दा पनि हुँदैन लास्टमा अन्तमा गएर उनीहरूको एउटै खालके दार्जिलिङ पहाडमा एउटै छ यहाँ चाहिँ तपाईँ
गभर्मेन्ट सर्भिसमा जानु पर्यो, गभर्मेन्ट इक्जामहरू पढेर तपाईँ बस्नु पर्यो, या तपाईँ केटा हो भने चाहिँ तपाईँले दार्जिलिङ पहाड छोडेर जानु पर्यो आम्दानी गर्नुको लागि, या केटी हो भने चाहिँ तपाईँले एउटा ब्युटी पार्लर खोलेर बस्नु पर्यो। त्यतिमा खालि हामीले सीमित राखिदिएको छ। र त्यस्तो यो जुन चाहिँ अर्थव्यवस्थाको हाम्रो दुर्व्यवस्था भएको छ, त्यसले गर्दा नै हाम्रो युवाहरूमा चाहिँ यो फ्रस्ट्रेसन आएको कारणले गर्दा चाहिँ खाली दिमाग शैतानको घर भनेको जस्तै जति पनि कुलतमा लाग्नु थाल्यो त्यहाँदेखि हाम्रोहरू। अन्त तपाईँले अब एउटा इकोनोमिक्समा एउटा थ्योरी पनि छ है, नर्स थ्योरी भनिन्छ एउटा, त्यो चाहिँ के हो भन्दा एउटा देश या एउटा समाज गरिब छ किनकि त्यो गरिब छ। त्यो चाहिँ कसरी एक्सप्लेन गर्नु सक्छौँ भन्दा हामीले तपाईँ एउटा गरिब परिवारबाट आउनु भएको व्यक्ति हुनुहुन्छ भने तपाईँको बाबा आमाले तपाईँलाई एउटा राम्रो शिक्षा दिनु सक्दैन, किनभने तपाईँकोमा रोजगारी त्यस्तो छैन है, प्रदान गरिदिनु सक्छ। तपाईँले राम्रो शिक्षा अर्जन गर्नु सक्नु भएन भने भोलिको दिनमा तपाईँलाई यो जब मार्केट जुन चाहिँ हुन्छ, तपाईँले एउटा राम्रो जब तपाईँले पाउनु सक्नु हुँदैन। राम्रो जब पाउनु भएन भने तपाईँको आम्दानी राम्रो हुँदैन। राम्रो आम्दानी भएन भने तपाईँले आफ्नो भावी पिँढीलाई पनि त्यो शिक्षा तपाईँले प्रदान गर्न सक्नु हुँदैन। अन्त त्यो भावी पिँढी पनि त्यही गरिबीमा नै लिएर पढेर त्यही गरिबी नै मरेर जान्छ एक दिन। र एउटा यो जुन चाहिँ एउटा भिसियस साइकल दार्जिलिङ पहाडमा हाम्रो मान्छेलाई चाहिँ गरिबै राख्नुपर्छ, गरिबीमै जियोस्, गरिबीमै बसोस्, गरिबीमै मरोस् भन्ने जुन चाहिँ एउटा म भन्छु यो ब्रिटिस शासनको कालदेखि नै एउटा सोच छ हामीलाई एकदम दमनकारी नीति र शोषणहरू गर्ने जुन चाहिँ नीति छ, त्यो चाहिँ अहिलेको भावी सरकारहरू, अहिलेको सरकारले खालि होइन बितेको जति पनि यहाँ सरकारहरू आएको छ हाम्रो राज्यमा उनीहरूले चाहिँ त्यस्तै नीतिकै उपयोग गरेर नै हाम्रो पहाडलाई चाहिँ आफ्नो मुठीमा राख्ने यो कार्यले गर्दा नै हाम्रो आजको अन्तिममा हामीले देख्न सक्छौँ जति पनि भएको युवाहरूमा जुन चाहिँ एउटा ड्रग्सको अब्युज बढेर गएको छ है। हाम्रो युवा युवतीहरू ट्राफिकिङको शिकार भइरहेको छ। म एउटा तपाईँलाई एउटा स्ट्याटिस्टिक्स दिन्छु। तपाईँको दिल्ली र मुम्बईको जति पनि ब्रथल्स भन्छ है, रेड लाइट एरियाहरूमा आजको दिनमा तपाईँले हेर्नुभयो भने त्यहाँ 50% 60% ज्यादा त्यहाँको ब्रथलमा काम गर्ने आफ्नो देह व्यापारी गर्नेहरू हाम्रो दार्जिलिङ पहाड र नेपालबाट आएको आफ्नै जातिको मान्छेहरू छ। आजको यो दिनमा किन यस्तो भइरहेको छ? किनभने हाम्रो अर्थव्यवस्था हाम्रो हातमा छैन नि त। हामी आफ्नै बलबुतामा आफ्नै हातमा सबै आर्थिक सम्पत्ति जति पनि छ हाम्रो पहाडको हाम्रो हातमा भएको भए त हामी आज पलायन भएर जाने अवस्था आउँथेन। अब पलायन नभएको भए हामीमा जति पनि कुकर्महरूमा हाम्रो युवाहरू लागिरहेको छ त्यो हुन्थेन सायद। अन्त त्यसै कारण मलाई लाग्छ कि आजको भावी पिँढीले चाहिँ जब खालि सर्च गरेर चाहिँ हुँदैन, बरुभन्दा जब क्रिएट गर्नु जानु पर्यो। अब चाहिँ एउटा अन्टरप्रेन्योर हुनु जानुपर्छ हाम्रो मान्छेहरू चाहिँ। हजुर त्यो दिनहरू गयो। अब हाम्रो गोर्खाहरूले चाहिँ अर्काकै भाडी बोकेर खालि क्या हामी चाहिँ जहिले पनि अब कुलियै भएर बस्नुपर्ने। अब कुलीको जाति नकुरमा जाति अब चाहिँ होइन, हामी शिक्षित भइसकेको छौँ हाम्रो युवा युवतीहरू। अब हामीलाई जब खोज्नु होइन, जब क्रिएट गर्नु सिक्नु पर्यो, अन्टरप्रेन्योर्स हुनु सिक्नु पर्ने हाम्रो पहाडमा। जति पनि हाम्रो अब दार्जिलिङमा जति पनि चिया बगानहरू तपाईँले देख्नुभयो भने 200 साल भइसक्यो यो चियाको बुटाहरू यो पहाडमा बासेको है। त्यसमा अब यो 200 सालको अवधिमा तपाईँले कतिजना चाहिँ चिया बगानको मालिकहरू हाम्रो समुदायबाट निक्लेको देख्न सक्नुहुन्छ। त्यो हात नगनिनु एकजना दुईजना छ होला त्यसमा हात नगनिनु सक्ने। 200 सालको हाम्रो यो चिया बगानको इतिहासमा हामीले 2टा चिया मालिक हामीले निकाल्नु सकेको छैनौँ भने यो त एउटा ठुलो प्रश्न चिन्ह हो नि त। हामीले एज अ कम्युनिटी एउटा समाजमा चाहिँ के चाहिँ गरिरहेको छ अहिले पनि। जब हाम्रो आफ्नै पहाडमा चाहिँ आएर हामीलाई बाहिरबाट आएर मान्छेहरू हामीले शोषण गरेर हामीले दबाएर राखिरहेको छ भने त यो त हाम्रो माथि नै एउटा प्रश्न चिन्ह हो नि त। हाम्रो युवा युवतीहरूमाथि पनि एउटा ठुलो प्रश्न चिन्ह हो। त्यसै कारण तपाईँको माध्यमबाट चाहिँ हामी सबै पहाडको युवा युवती जति पनि छ उहाँहरूलाई म आह्वान गर्न चाहन्छु कि तपाईँहरू अब यो जति पनि अर्थव्यवस्था छ त्यसलाई चाहिँ आफ्नो हातमा लिने राख्नुहोस्। आफ्नो भएको चिजहरू पनि बेचेर बाहिरको मान्छेहरूलाई बेचेर आफू चाहिँ त्यहाँदेखि गएर सिङ्गापुरमा भाडा मल्नेहरू, दुबईमा पेट्रोल पम्पमा गएर त्यो पेट्रोल हाल्नेहरू त्यस्तो काम गरेर हुँदैन। पुराना दार्जिलिङमै बसेर यहीँ कतिपय उदाहरणहरू छ। कतिपय मान्छेहरूबाट हामीले सिक लिन सक्छौँ। यहीँ बसेर दार्जिलिङमै बसेर करोडपति अरबपति हुनेहरू पनि छ।
यहीँ दार्जिलिङमा बसेरै फेरि नाम्लो बोकेर नै उनीहरूले 4 तल्ले घर उयो खडा गरिसकेको व्यक्तिहरू पनि छ। त्यसै कारण चाहिँ जति पनि अर्थव्यवस्था छ अब चाहिँ यो छाई टाइम हामीले हाम्रो 2020 हो, यो अब 2020 भइसक्यो हाम्रो यो जुन चाहिँ कोरोना भाइरसले आएको छ यसले चाहिँ हामीलाई सायद अब सबैमा क्षति पुर्याएको छ भन्ने चाहिँ म मान्दिनँ। यसले चाहिँ केही राम्रो पनि ल्याएको है, यसले चाहिँ हाम्रो अर्थव्यवस्थाले चाहिँ हाम्रै हातमै हुनुपर्छ भन्ने एउटा मौका पनि हामीले देख्छ। यो मौका हामीले फेरि गुमायो भने चाहिँ मलाई लाग्छ यो जुन चाहिँ आर्थिक शोषणले गर्दा जुन चाहिँ एउटा राजनैतिक शोषण पनि भइरहेको छ हाम्रो पाहाडको गोर्खा जातिको, त्यो राजनीतिक शोषणको पनि यो दिन चाहिँ आर्थिक शोषणको समाधान भयो भने राजनीतिक शोषणको पनि समाधान अवश्य नै हुन्छ एक दिन। वाट्स इन द नेम भनेर विलियम सेक्सपियरले भन्नुभएको थियो है, वाट्स इन द नेम बाई एनी अदर नेम द रोज स्टिल स्मेल्स गुड भनेर। तर हाम्रो गोर्खाहरूको लागि चाहिँ सबै चाहिँ नाममै छ। यो नाम तपाईँले एकपल्ट नौरानको नाममा दिएकोले गर्दा छोरा अलिकति बिग्रेर गएको छ भने त बाहुन बाजेलाई हेरेर त्यो नामकरण अर्को नाम राखिदिनुहोस् न, हेरेर हेर्नुहोस् शान्तिको ठाउँमा अब त्यो नानीले अशान्ति सृजना गरिरहेको छ भने त नाम पनि चेन्ज गर्ने त अलिकति समय आएको छ भनेर। त्यसै कारण चाहिँ हाम्रो भावी पिँढीहरूलाई चाहिँ युवाहरूलाई चाहिँ यही मेसेज दिन्छु कि अब यो कुरामा पनि विचार्नुहोस्, किनभने गोर्खाल्यान्ड भनेर हामीलाई एउटा छुट्टै राज्य दिनु चाहिँ एकदमै साह्रो छ सेन्ट्रल गभर्मेन्टलाई, किनभने नर्थ इस्टमा अरूले पनि मागिहाल्छ। तिमीहरूले गोर्खाल्यान्ड दिनु सक्दा हामीलाई बोडोल्यान्ड किन दिनु सक्दैन? झन् बोडोल्यान्डको 4-4वटा एमपी छ, हाम्रो त यहाँ त आधा एमपी हो पाहाडको त। जब 4-4 एमपी हुने बोडोल्यान्डलाई तिमीले छुट्टै राज्य दिनु सक्दैन भने गोर्खालाई चाहिँ कसरी गोर्खाल्यान्ड दिँदैछौ भनेर त्यो ल्यान्डको सँगै हटाएर त्यो ल्यान्डको ठाउँमा गोर्खा भूमि गोर्खा प्रदेश केही त्यसरी प्रयोग गर्नुहोस् त। हामीले कसरी चाहिँ पाउँदैन रहेछौँ हाम्रो अधिकार? त्यही हामी स्वयं लुतिमाहरू घर यो जुन चाहिँ एउटा झन् इन्डिया र चाइनाको बिचमा, इन्डिया र पाकिस्तानको बिचमा यो युद्धको जुन चाहिँ एउटा सृजना भइरहेको छ यो वातावरण, त्यो वातावरणमा त असाध्यै हाम्रो गोर्खाहरूले केही न केही भूमिका त हामीले निभाउँछौँ। यो भूमिका निर्वाह गरेकोमा चाहिँ मलाई लाग्छ केन्द्र सरकारले चाहिँ हामीलाई लु तिमीहरूको वफादारीको लागि पनि तिमीहरू नागरिकताको तिमीहरूले साबित गरेकोमा भनेर पनि उनीहरूले दिनु हामीलाई देर लाग्दैन। तर नाम चाहिँ चेन्ज गरेर तपाईँले एकपल्ट हेर्नुहोस् भनेर चाहिँ म यो सबै हाम्रो राजनैतिक पार्टीको ठुल्ठुला अध्यक्षदेखि लिएर नेतृत्वगण हाम्रो साधारण जनताहरूलाई पनि म तपाईँहरूको मान्छेबाट चाहिँ यति चाहिँ मेरो सोच अब चाहिँ तपाईँहरूलाई व्यक्त गर्दैछु। दर्शकबिन्दु यसरी हामीले बातचित गऱ्यौँ मुखबन्द काम सुरुका महासचिव श्री राहुल प्रधानजीसँग र उहाँसँग हामीले तमाम विषयमा बातचित गऱ्यौँ र धेरै गम्भीर विषयमा पनि उहाँसँग बातचित भएको छ र उहाँ समक्ष चर्चा परिचर्चालाई फेरि पनि हामी टिआर च्यानलको यस मञ्चमा साथै यसको लाइभको मञ्चमा ल्याउने फेरि पनि जमनको प्रश्न छौँ र अहिलेलाई भने राहुल प्रधानको साथमा म प्रवीण बस्दिनुहोस् बिदा, नमस्कार।